नमस्कार, अन्तरसंवादबाट सन्तोष रेग्मी। राष्ट्रिय शक्तिबीच एकता र मेलमिलाप हुनु मात्र राष्ट्रहितमा हुने निष्कर्षसहित कांग्रेस संस्थापक एवं प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला प्रवास त्यागेर स्वदेश फर्कनु भएको आज 47 वर्ष पुगेको छ। राजा महेन्द्रले जननिर्वाचित सरकारलाई अपदस्थ गरी दललाई प्रतिबन्ध लगाउँदै निरंकुश पञ्चायती व्यवस्था लादेपछि कांग्रेसले बीचका केही वर्ष भारत केन्द्रित गतिविधि गरेकोमा 2033 साल पौष 16 गते मेलमिलापको नीति लिई बीपी स्वदेश फर्कनु भएको थियो। बीपीसँगै कांग्रेसका अन्य नेताहरू पनि स्वदेश फर्किएका थिए। बीपी स्वदेश फर्किएको दिनको सम्झनामा त्यस यता नेपाली कांग्रेसले हरेक वर्ष पौष 16 मेलमिलापको महत्व आवश्यकता र सन्दर्भसहित मेलमिलाप दिवस मनाउँदै आएको छ। यद्यपि राष्ट्रिय शक्तिबीच मेलमिलाप अपेक्षित हुन सकेको पाइँदैन। आज मेलमिलाप दिवसको सन्दर्भमा मेलमिलाप दिवसको सान्दर्भिकता हालै सम्पन्न नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक, महासमितिको बैठकको तयारी, सरकारको समीक्षा लगायतका विषयमा अन्तरसंवादमा कुराकानी गर्नेछौ। अन्तरसंवादमा कुराकानीका लागि नेपाली कांग्रेसका नेता एवं कांग्रेस प्रचार विभागका प्रमुख मीन बहादुर विश्वकर्मा हामीसँग हुनुहुन्छ। हजुर नेताजी, स्वागत छ यहाँलाई। आज मेलमिलाप दिवस, मेलमिलाप दिवस भन्ने बित्तिकै नेपाली कांग्रेसमा त्यसको छुट्टै महत्व छ। मेलमिलाप दिवसका पक्षमा यहाँहरूले 47 वर्ष यता हरेक वर्ष मेलमिलाप दिवस पनि मनाउँदै आउनुभएको छ र राष्ट्रिय राजनीतिमा पनि मेलमिलाप नै अहिलेको नेपाली कांग्रेसको एक हिसाबले भन्यो भने मूल तत्व जस्तो बुझिन्छ, किनभने मेलमिलापका बारेमा यहाँहरूका सबैजसो नेताहरूले बोल्दै आउनुभएको छ। यद्यपि मुलुकमा अपेक्षित मेलमिलाप भने हुन सकेको छैन भनेर टिप्पणी भइरहेको छ, मेलमिलाप दिवसको सान्दर्भिकतामा सबैभन्दा पहिला केन्द्रित हौ न। हजुर, अनि पहिले त के हो भने बीपी कोइरालाले जति बेला 2033 साल पुस 16 गते त्यो परिस्थितिमा, आज हामीले सम्झ्यौं भने 47 वर्ष अगाडि नेपाली कंग्रेस लोकतन्त्रका लागि, नागरिक अधिकारका लागि लोकतन्त्र, राष्ट्रिय स्वाधीनताका लागि राष्ट्रियता र समृद्धिका लागि समाजवाद, यो तीनटा विषय, तीनटा आदर्श लिएर नेपाली कंग्रेस आन्दोलित थियो, संघर्षरत थियो र त्यसो गरे बापत बीपी कोइराला र बीपी कोइरालाका समकक्षी नेताहरू उप राज्यद्रोहको धेरै मुद्दाहरू थिए, झन्डै एक दर्जन मुद्दाहरू थिए। त्यो मुद्दाका कारणले उहाँलाई स्वदेश बस्ने अवस्था थिएन, उहाँलाई मृत्युदण्डको फैसला समेत पनि भइसकेको थियो। त्यो परिस्थितिमा उहाँ निर्वासनमा हुनुहुन्थ्यो, हिन्दुस्तानमा हुनुहुन्थ्यो, भारतमा हुनुहुन्थ्यो र त्यही बेला नेपालको राष्ट्रियता संकटमा परेको, नागरिकहरूका दैनिक जीवनहरू झन काहली लाग्दा बनेको र नेपालको नागरिकहरूको स्वाधीनता प्राप्त हुने सपना त्यसै तुइने हो कि भन्ने लागिसकेपछि बीपी कोइरालाले आफू उप लागेको मृत्युदण्डको मुद्दा, राज्यद्रोहका मुद्दा, मृत्युदण्डका फैसला, यी सबै कुरालाई चाहिँ प्रवाह नगरिकन म जे गर्छु स्वदेशमै गएर गर्छु, त्यहीँका जनतासँग मिल्छु, त्यहीँका मानिसहरू सबैसँग मिल्छु र हामी राष्ट्रिय स्वाधीनताको रक्षाका लागि, राष्ट्रियताको रक्षाका लागि हामी एक ठाउँ बस्नुपर्छ, त्यसो भएको हुनाले म जे पर्ला भनेर उहाँले ठुलो जोखिम मानेर चाहिँ नेपाल फर्कनुभयो र नेपाल फर्किँदै गर्दाखेरि उहाँलाई जे पनि हुन सक्थ्यो र त्यो कुरा पनि प्रभाव नगरिकन फर्किनुभयो र नेपाली जनतासँग उहाँले सबैसँग आफ्ना विषयहरू, आफ्ना कुराहरू राख्नुभयो, भेटघाट गर्नुभयो। भेटघाट गर्ने अवस्था पनि थिएन त्यो बेलाको निरङ्कुश व्यवस्थाले, त्यसरी चाडपर्वको अवसर मिलाएर एकजना दुईजनासँग भेटघाट गर्दै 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 गएर उहाँले 36 सालसम्मको परिस्थिति बनाउनुभयो। 33 सालदेखि 36 साल जति बेला बहुदल र निर्दलको घोषणा गर्नुपर्ने, जनमत सङ्ग्रह घोषणा गर्नुपर्ने परिस्थितिसम्म विकास गर्नुभयो। त्यसैले अहिले आजको सन्दर्भमा हेर्ने हो भने पनि हामीले सहकार्यबाटै शान्ति प्रक्रिया टुङ्ग्यायौँ, सहकार्यबाटै हामीले संविधान जारी गऱ्यौँ र अब जारी गरेको संविधान कार्यान्वयन गर्न र शान्ति प्रक्रियाका बाँकी रहेको काम टुङ्ग्याउनका लागि पनि हामी सहकर्मीहरूका बिचमा हामी निश्चित उद्देश्य बोकेर, निश्चित लक्ष्य बोकेर हिँडेका दलहरूको बिचमा फेरि पनि सहकार्य आवश्यक छ भनेर सान्दर्भिकतालाई महत्व दिँदै विगतमा नेपाली कंग्रेसले बीपीलाई एक्लै सम्झन्थ्यो भने अब बीपी कोइरालालाई यो विषयमा सिङ्गो राष्ट्रले सम्झनुपर्छ भनेर हामीले नेपाली कंग्रेसको घेराबाट बाहिर निस्किएर राष्ट्रिय राजनीतिक दलहरू जसले लोकतन्त्रका लागि पटक पटक आन्दोलन गरे, पटक पटक संघर्षका विभिन्न चरणहरूमा यातना भोगे र उनीहरू अन्तिममा सहकार्यमा पनि आए, त्यसरी योगदान गर्ने दलहरूका बिचमा आज हामी छलफल गरेर विमर्श सभा गरेर बीपी कोइरालाको 48 राष्ट्रिय मेलमिलाप दिवस हामी मनाउँदैछौँ।
हजुर अब नेताजी जसरी आज पनि मेलमिलापको आवश्यकता छ र यहाँले अघि उल्लेख गरेको जस्तो राष्ट्रिय एकताको सन्दर्भ होस् या समृद्धिको सन्दर्भ होस् अब आज त झनै चाहिँ भनौँ न एउटा हिसाबले राजनीतिक दलहरूका ध्रुवीकरणका कारणले या अन्य विभिन्न कारणले मुलुकमा बस्न चाहने मानिसहरूको संख्या घट्दै गएको छ। केही दिन अघि मात्रैको दुःखद घटनालाई पनि यदि हामीले हेर्ने हो भने विदेश जान पाऊ भन्दा पनि जान नपाउने गोली खाने भन्ने खालका प्रतिक्रियाहरू समाजमा अहिले छन्। यो अवस्थामा जसरी दलहरूले समृद्धिका पक्षमा एकताका पक्षमा विकासका पक्षमा जुन मेलमिलाप गरेर अगाडि बढ्नुपर्ने हो त्यो कांग्रेसले आत्मसात गरेर आज सबै दलहरूलाई बोलाएको हो। पहिलो कुरा के बुझौ हामी सबैले भने हाम्रो राज्य प्रशासन हाम्रा काम गर्ने शैली हाम्रा दृष्टिकोणहरू अझै पनि सरल बन्न सकिराखेका छैनन्। त्यो सरल बन्न नसकेका कारणले गर्दा यस्ता किसिमका अनपेक्षित आकस्मिक घटनाहरू घट्छन्। जस्तो इपिएस कार्यालयमा भएको घटनाले हामीलाई तरङ्गित गरेको छ, मर्माहत बनाएको छ। अब एउटा व्यक्ति भनौँ कोही व्यक्तिहरू स्किल बिल्डिङ भन्छ सिप विकास कार्यक्रममा अथवा सिप विकास तालिममा असफल हुने व्यक्ति भाषा परीक्षा दिन नपाउने भन्ने कुरा त त्यसै पनि न्यायोचित होइन। उहाँहरू अदालत जानुभयो, अदालत गइसकेपछि अदालतले यो दुईवटा फरक विषय भएको हुनाले एउटामा असफल भएको व्यक्तिलाई अर्कोमा रोक्न मिल्दैन, परीक्षा दिन पाउनुपर्छ भनेर फैसला जायज फैसला गर्छ, न्यायिक फैसला गर्छ। त्यो फैसलालाई पनि फेरि कन्जुसियाका आधारमा 18 जना मात्रैले पाउने, निवेदकले मात्रै पाउने भनेर जसरी इपिएस कार्यालयले फेरि पनि कन्जुसियाई र सङ्कीर्ण निर्णय गर्छ, तत्पश्चात सम्बन्धित विद्यार्थीहरू आन्दोलित हुन्छन्। त्यो आन्दोलनमा प्रशासनले नियन्त्रणमा लिन सक्थ्यो, त्यो लिइराखेकै पनि थियो। त्यही बेलामा माननीय मन्त्री फेरि किन झन्डा हल्लाएर त्यो बाटो पुग्नु, उहाँ किन अदूरदर्शी बन्नु, उहाँलाई किन सुरक्षाकर्मीले त्यहाँ जान दिनु, जस्ता विषयहरूको असावधानीले गर्दा त्यो घटना घटेको छ। कङ्ग्रेसको केन्द्रीय कार्य समितिले त्यो घटनाप्रति अत्यन्तै दुःख गहिरो दुःख व्यक्त गरेर त्यो घटनामा परेका सबै मृतकका परिवारहरूलाई उचित क्षतिपूर्तिको व्यवस्था गरेको छ। मृतकका परिवारबाट रोजगारीको सुनिश्चितता गर्नका लागि आग्रह पनि गरेको छ सरकारसँग। र त्यो घटना चाहिँ अप्रत्याशित घटना भएको हुनाले, आकस्मिक घटना भएको हुनाले उच्च स्तरीय न्यायिक समिति बनाएर छानबिन गर्नुपर्छ, पुलिसको नेतृत्वको समितिले हुँदैन भनेर बैठकले निर्णय पनि गरिसकेको छ। तर यो परिस्थिति चाहिँ त्यो एउटा उदाहरण भनेर एउटा घटना मात्रै हो, प्रतिबिम्ब मात्रै हो। देशैभरि युवाहरू बेरोजगार छन्, अर्थतन्त्र अलिक सङ्कटग्रस्त छ, भर्खरै भर्खरै लयमा फर्किँदैछ। त्यसो भएको हुनाले हाम्रा सामुन्ने देखिएको अब राजनैतिक परिवर्तनको विषय होइन, अब व्यवस्था परिवर्तनको विषय होइन, अब अवस्था परिवर्तनको विषय हो। यो अवस्था परिवर्तनमा पनि अस्वस्थ प्रतिस्पर्धाबाट होइन, पुनः एकपटक सहकार्यकै आवश्यकता छ भन्ने नेपाली कङ्ग्रेसले महसुस गरेको छ। र बिपी कोइरालालाई सम्झनै लोकतन्त्रका लागि, जनताका अधिकारका लागि र अवस्था परिवर्तनका लागि लडेका दलहरूको सहकार्य जरुरी छ भन्ने कुरा आज पुष 16 गते मैले हामीलाई चाहिँ सबैलाई सम्झाइरहेको छ भने दलहरूका विषयमा यसैमा छलफल गरौँ भन्ने हाम्रो यसपटकको कार्यक्रम हो। हजुर, जस्तो अब हालका प्रधानमन्त्री तत्कालीन माओवादीका नेता भूकम्पपछि के भन्नुहुन्थ्यो भने भूकम्पका कारणले संविधान बनाउने सन्दर्भमा हामी पनि लचिलो भयौं, भूकम्पले यो पीड़ाले हामीलाई एउटा चाहिँ पाठ सिकायो र हामी त्यो बाटोमा लाग्यौं। यो एउटा घटना अहिले जुन भएको छ यहाँले पनि त्यो विषयमा चर्चा गरिसक्नुभयो, यस्ता खालका घटनाहरूले हामीलाई पीड़ाबाट जुन समस्याहरूबाट समाधान दिने सन्दर्भमा भनौँ न यसरी दलहरू मिलेर मुलुकका जुन समस्याहरू यहाँले भन्नुभयो अहिले जसरी आम रूपमा मानिसहरूले सेवा पाउनुपर्ने हो त्यो सेवा चाहिँ लोकतन्त्र आएको या लोकतन्त्र नआएको भन्ने कुराको चाहिँ फरक अनुभूति गर्न सकिएन भनेर जसरी जनस्तरबाट प्रतिक्रियाहरू आइरहेको छ, आजको दिनले यहाँहरूले कांग्रेस एमाले माओवादी त्यसै गरी अब यो चाहिँ 12 बुद्धे सहमतिदेखि लिएर यो लोकतान्त्रिक आन्दोलनमा सहभागी भएका अन्य दलहरूलाई जसरी आज बोलाउनु भएको छ, यहाँहरू यो आजको दिन एउटा औपचारिकतामा मात्रै सीमित गर्नुहुनेछ या साँच्ची नै यहाँहरू गम्भीर हुनुभएको छ आगामी दिनका लागि? किनभने भने यहाँहरूलाई एउटा के टिप्पणी चाहिँ हुने गरेको छ भने अहिलेको चाहिँ दलहरूमा प्रतिपक्षी खास कोही छैन, सरकार पक्ष हो या सत्ता पक्ष हो भन्दाखेरि सरकार पक्ष या सरकार बाहिर हुन सक्छ तर सबै सत्ता पक्ष छन् भन्ने खालका टिप्पणीहरू पनि व्यवस्था विरोधीहरूका तर्फबाट यहाँहरूले सुनिरहनु नै भएको छ। हामीले सन्तोष के गर्यौं अलिकति स्मरण गराउन चाहन्छु भने 7 सालमा हामीले ठूलो बलिदानीपूर्ण क्रान्तिबाट नेपालमा साँच्चै भन्यो भने 104 वर्षको राणा शासनबाट
अत्याचारबाट कहाँ भागौँ भनेर बडो समस्यामा परेका नेपाली नागरिकहरूलाई अथवा नेपाली जनतालाई रैतीबाट हामीले प्रजा रैती र प्रजाबाट जनता बनाउने कुरामा नेपाली कङ्ग्रेसले क्रान्ति गर्यो र त्यो क्रान्तिबाट हामी शान्ति प्रक्रियामा जाने र शान्तिभित्रबाट जनताको सन्तुति खोज्ने विषयलाई दिगो विकास गरेर जानुको सट्टा हामी दलहरूका बिचमा अस्वस्थ प्रतिस्पर्धा एकदम एक हामी त अब खुल्ला भइहाल्यौँ राणाहरू हटिहाल्यो हामीले अब जे गरे गरे पनि हुन्छ भनेर हामीले चाहिँ एक दल र अर्को दलका बिचमा दलहरू पनि ज्यादा खुल्दै जाने दलहरूका बिचमा गाली गलोज गर्दै जाने प्रतिस्पर्धालाई एकदम नै अस्वस्थ बनाउँदै जाने परिणामस्वरूप 17 साल आयो। राजा महेन्द्रले फेरि पनि त्यो ठाउँमा निरङ्कुशतालाई नै चाहिँ आफ्ना निरङ्कुशता कदमका कदमहरू अगाडि सारे। फेरि 30 वर्ष हामी निर्वाचनमा बस्यौँ, भूमिगत बस्यौँ। हामी 46 सालमा नेपाली कङ्ग्रेसको नेतृत्वमा संयुक्त वाममोर्चा पनि मिसिएर हामीले परिवर्तन ल्यायौँ। 48 सालको चुनाव हुन बित्तिकै फेरि हामीले एकले अर्कालाई सिद्ध्याउने किसिमको प्रतिस्पर्धामा हामी उत्रियौँ। हामीले व्यवस्थाको जगरमा कहिल्यै पनि गरेनौँ, अवस्थाको प्रयास अस्वस्थ गऱ्यौँ। परिणामस्वरूप व्यवस्था कमजोर हुँदै जाने, अवस्थामा पनि परिवर्तन नआउने र जनतामा निराशा हुने जुन हाम्रो ऐतिहासिक इतिहासदेखिको त्यो एउटा प्रवृत्ति देखिएको छ, नेपाली कङ्ग्रेसले यो कुरालाई गहिरो गरी हेरेका छ। किनभने यो व्यवस्था नेपाली कङ्ग्रेसकै चाहनामा, नेपाली कङ्ग्रेसकै प्रयासमा, अरू दलहरूको सहकार्यमा आएको व्यवस्था भएको हुनाले यसको गुण र दोष दुवै नेपाली कङ्ग्रेसले जिम्मा लिनुपर्छ। तसर्थ हामी यसमा गम्भीर बनेका छौँ र हामी भन्दैछौँ अब कम्तीमा यो व्यवस्था ल्याउनका लागि योगदान गर्नेहरू, यो शान्ति प्रक्रियामा 12 बुँदे समझदारीमा हस्ताक्षर गर्नेहरू, बृहत शान्ति सम्झौतामा हस्ताक्षर गर्नेहरू, यो संविधानका पक्षधरहरू, यो मुलुकमा नागरिक स्वतन्त्रताका लागि सदैव आफू लड्नका लागि प्रतिबद्ध रहेकाहरूका बिचमा त कम्तीमा अन्तर्क्रिया गरौँ, छलफल गरौँ र साझा विषय पत्ता लगाऊ र अब यो मुलुकमा व्यवस्थालाई निरन्तरता दिँदै जनताको अवस्थालाई चाहिँ थाहा पाउने गरी, जनताले महसुस गर्ने गरीको परिवर्तनको मार्गमा अगाडि बढौँ भन्ने उद्देश्यका साथ कङ्ग्रेसले गएको वर्षदेखि नै हामीले दसैँको चियापानमा पनि यो विषय उठान गरेका थियौँ र त्यसको लगतै दोस्रो तेस्रो दिन शीर्ष नेताहरूको बैठक गराउन हामी सफल भएका थियौँ भने अहिले पनि हामी यस्ता छिटफुट घटनालाई मात्रै आधार बनाएर होइन कि हाम्रा घोषणापत्रहरू, हाम्रा नीति प्रस्तावहरू, हाम्रा विभिन्न किसिम जिल्लाका हाम्रा प्रतिबद्धताहरूलाई आधार बनाएर अब सबै दलसँगको सहकार्यका लागि हामीले हातेमालो गर्ने अथवा हात अगाडि बढाउनका लागि यो यस्ता कार्यक्रमहरूले महत्वपूर्ण भूमिका खेल्छन् भन्ने हामीलाई लाग्छ। यहाँले हिजो पत्रकार सम्मेलन गरे लगत्तै फेरि स्वतन्त्र पार्टी राप्रपा सहितका दलहरूलाई निषेध गर्यो कांग्रेसले मेलमिलाप दिवसमै, जबकि सबैसँग मिल्नुपर्ने भन्ने खालका टिप्पणी पनि आएका छन्। हेर्नु भएको छ त्यसलाई कसरी लिनुहुन्छ? हामीले यसो भन्यौं, केही न केही नेपालमा थुप्रै दलहरू हुनुहुन्छ, त्यो हाम्रो छोटो कार्यक्रम हो। 1 बजेदेखि हाम्रो बढीमा बढी 3, 3.5, 4 बजेसम्मको कार्यक्रम हुन्छ। छोटो असलको दिनमा 3-4 दिनको कार्यक्रम पनि गर्न सकिन्छ। तर के गर्ने भन्दाखेरि चाहिँ कम्तीमा सबै दललाई बोलाउन पाएको भए एकदमै राम्रो हुन्थ्यो, उत्तम हुन्थ्यो। तर एउटा यो बिपी कोइरालासँग जोडेर कार्यक्रम गर्दै गर्दा चाहिँ बिपी कोइरालाको मार्गमा, बिपी कोइरालाको नीतिमा, बिपी कोइरालाको अभियानमा ज जसले काम गर्नुभयो उहाँहरूका बिचमा बिपीको बारेमा चर्चा गरौँ भनेर हो। त्यसैले नेपालमा लोकतन्त्र प्राप्तिका लागि 6 सालदेखि काम गरेका पार्टीहरू नेपाल कम्युनिस्ट पार्टी, त्यसै गरी सँगसँगै अगाडि बढेको पछिल्ला दिनमा 12 बुँदे समझदारी मार्फत 62-63 आन्दोलन गरेका पार्टीहरू, त्यस पछाडिका दिनमा र बृहत शान्ति सम्झौताका पक्षधरहरू, यसरी हामीले एउटा चाहिँ निश्चित आधार बनाएका छौँ। त्यो आधार बनाउँदै गर्दा हाम्रो छुटाउने रहर अथवा राप्रपालाई, रासोपालाई अथवा अरू नयाँ दलहरूलाई छुटाउने रहर पटक्कै होइन, तर यो छोटो समयमा कुन दललाई कसरी बोलाउने भन्ने भन्दा पनि हाम्रो मूल उद्देश्य के हो भने बिपीलाई आदर्श मानेर बिपीको मार्गमा, बिपीले चाहेको लोकतन्त्रका पक्षमा र बिपीको नेतृत्व गरेको पार्टीको आह्वानमा बेला बेलामा सहकारीमा जुटेका दलहरूका बिचमा यो पहिलो छलफल चाहिँ गरौँ भनेर हो। पछि पछिका कार्यक्रमहरूमा हामी यसरी समेट्दै जान्छौँ। आदरणीय श्रोता, हामी अन्तर्सम्वादमा छौं। राष्ट्रिय शक्तिबीच एकता र मेलमिलाप हुनु मात्र राष्ट्रहितमा हुने निष्कर्ष सहित कांग्रेस संस्थापक बीपी कोइराला प्रवास त्यागेर स्वदेश फर्कनु भएको 47 वर्ष पुगेको छ। आज पुस
16 गते मिलमिलाप दिवस यसै सन्दर्भमा हामी कुराकानी गरिरहेका छौं नेपाली कांग्रेसका नेता एवं प्रचार विभागका प्रमुख मीनबहादुर विश्वकर्मा हामीसँग हुनुहुन्छ नेताजी यहाँको केन्द्रीय समितिको बैठक पनि भर्खरै सम्पन्न भएको छ र राष्ट्रिय सभाको निर्वाचनमा बैठक कति केन्द्रित भयो त्यो त यहाँहरूलाई थाहा होला तर बाहिर चाहिँ राष्ट्रिय सभाको निर्वाचनको कुरालाई लिएर कांग्रेसका विषयलाई लिएर अलिकति तरंगी छ कि हारेका मानिसहरूलाई अथवा चाहिँ जनताले नपत्याएका मानिसहरूलाई कांग्रेसले फेरि राष्ट्रिय सभामा लैजान खोज्यो यसरी बुझ्नु जरुरी होला जस्तो लाग्छ एउटा उद्देश्य वा एउटा तहमा हारेका वा जितेका व्यक्तिहरू होइन सधैँ अयोग्य हुन्छन् भन्ने होइन तर यसको अर्थ नेपाली कंग्रेस केन्द्रीय कार्य समितिको बैठकले फेरि कोही हारेका मानिसलाई ल्याउन लाग्यो ल्याउँछ कि भन्ने आशंका गर्ने आधारहरू पनि छैन किनभने नेपाली कंग्रेस केन्द्रीय कार्य समितिको बैठकमा अधिकांश केन्द्रीय सदस्यहरूले भन्नुभएको छ कि नेपाली यो राष्ट्रिय सभा भनेको चाहिँ प्रतिनिधि सभा भन्दा पनि माथिल्लो सदन भन्छौ त्यसैले तल्लो सदनमा 275 हुँदै गर्दा माथि हाम्रोमा 59-60 जना मात्रै रहनुहुन्छ त्यस कारणले 59 जनाको सभालाई अलिक मर्यादित अलिक व्यवस्थित अलिक व्यावसायिक अथवा दक्ष सभाका रूपमा मान्ने हो भने त्यहाँ हामीले उमेर पनि छुट्याएका छौँ प्रतिनिधि सभामा 25 वर्ष नै पुग्छन् भने राष्ट्रिय सभामा जान 35 वर्ष पुग्नुपर्छ हामीले अलिक परिपक्व मानिसहरूको सभा खोज्या हो त्यो हाम्रो प्रचलन संसदीय अभ्यास विश्वभरि त्यस्तै छ त्यसो भएको हुनाले राष्ट्रिय सभामा जाने व्यक्तिहरू नेपाली कङ्ग्रेसप्रति प्रतिबद्ध नेपाली कङ्ग्रेसले पठाएका व्यक्तिहरूले सम्बन्धित कामका लागि दक्षता योग्यता राष्ट्रिय सभामा गएर अथवा संसदीय अभ्यासमा राम्रो भूमिका खेल्न सक्ने समाजले यहाँले भन्नुभयो जस्तो समाजले पत्याएका लोकप्रिय र स्वच्छ छवि भएका व्यक्तिबाट पठाउँ है भन्ने हाम्रो 4-5 वटा चाहिँ मापदण्ड हामीले उल्लेख गरेका छौँ बैठकको निर्णयमा अब लाग्न सक्छ साथीहरूलाई प्रतिस्पर्धी साथीलाई लाग्न सक्छ कि फलानुलाई पो ल्याउन लाग्यो कि ऊ ठुलो नेता छ फलानुलाई पो ल्याउन लाग्यो कि म अलिक जुनियर छु भन्ने आशंकाका भरमा अभिव्यक्ति बाहिर आएको पाउँछु म पनि तर म पनि यहाँको लोकप्रिय कार्यक्रम मार्फत यो रेडियो मार्फत आदरणीय नेताहरूसित आग्रह गर्छु कि हामीले ल्याउँदै गरेको मानिस नेपाली कङ्ग्रेसले पठाउँदै गरेका उम्मेद्वारहरू चाहिँ सबैले रुचाउने खालको र सबैले विश्वास गर्ने खालका नै हुन्छन् हुनुपर्छ भन्ने अनुरोध गर्छु जस्तो अब यहाँहरूको पार्टीमा चाहिँ भनौँ न यो अहिलेको सत्ता गठबन्धनलाई लिएर पनि विभिन्न खालका टिप्पणी हुने गरेका छन् होइन काङ्ग्रेस एक्लै लड्नुपर्छ काङ्ग्रेस एक्लै हुनुपर्छ यो चाहिँ अलिकति प्राकृतिक खालको गठबन्धन भएन भन्ने लगायतका टिप्पणीहरू बाहिर आम सभाहरूमा अथवा काङ्ग्रेसका कार्यक्रमहरूमा नेताहरूले भन्नुहुन्छ तर यहाँहरूको बैठक चाहिँ फेरि गठबन्धन गर्ने भनेर नै सकिन्छ यसपालि पनि यो चाहिँ सबै दलहरूसँग गठबन्धन गर्ने सत्ता गठबन्धनसँग भनियो यसो हुन्छ दलहरूले राज्यसँग दलहरूले दबाब सिर्जना गरिराखेका हुन्छन् अनि दलभित्र व्यक्तिहरूले पनि दबाब सिर्जना गरिराखेकै हुन्छन् अनि व्यक्तिभित्र पनि फेरि आकांक्षा र विभिन्न चाहना र भावनाले दबाब सिर्जना गरिराखेका हुन्छन् यहाँलाई स्मरण गराउँ कुनै एक व्यक्ति बिहान पछ्यानबाट उठ्ने बेलामा उठिहालौँ कि एकछिनपछि उठौँ भनेर दुईटा मत हुन्छ र त्यो नउठ्न चाहने अथवा सुत्न चाहनेले चाहिँ उठ्न नदिनका लागि दबाब गरिराखेका हुन्छ त्यस पछाडि स्वाभाविक हिसाबले फेरि दलहरू जस्तो सङ्गठनभित्र विद्यमान संस्थापन भनौँ अथवा शक्तिसँग अर्को उपशक्तिले चाहिँ होइन यसलाई मानौँ या नमानौँ म यही विचारमा हिँडौँ या फरक विचारमा हिँडौँ भनेर दबाब सिर्जना गरिराखेका हुन्छ भने सिङ्गो राज्य प्रणालीभित्र फेरि फरक विचार भएकाले यही प्रणालीमा राज्य चल्न दिउँ वा नदिउँ भनेर अर्को दबाब चलिराखेका हुन्छ सोही अनुसार हाम्रो पार्टीभित्र पनि बैठक चल्दा विभिन्न धारणाहरू दबाबमूलक धारणाहरू आउँछन् तर ती धारणाहरूलाई फेरि सहमतिमा रूपान्तरण गर्छौँ र हामी सर्वसम्मत निर्णय गर्छौँ भनेको चाहिँ जसरी यी फरक मतहरू आउँछन् यी चाहिँ सार्वजनिक खपतका लागि हुन् यी यसलाई भन्दा पनि आफ्नो धारणा व्यक्त गर्न पाउने कुरा जस्तो अहिले हाम्रो देशमा संसदीय बहुदलीय संसदीय व्यवस्था छ तर त्यही संसदभित्र संसदीय व्यवस्था समाप्त गर्नुपर्छ भन्ने पनि हुनुहुन्छ अहिले हामी कहाँ सङ्घीय प्रणाली छ सङ्घीय प्रणाली मान्दिन भन्ने सांसदहरू पनि लोगो लाएरै हिँड्नु भएको छ अहिले हामी कहाँ गणतन्त्र छ तर गणतन्त्र मान्दिन भन्ने नेताहरू पनि लोगो लाएरै हिँड्नु भएको छ यो कुरा के हो भने यो बहुदलीय संसदीय व्यवस्थाको सुन्दर पक्ष हो र हामी बहुदलीय संसदीय व्यवस्थाका प्रवर्तक भएको हुनाले नेपालमा प्रवर्तक भएको हुनाले हाम्रो पार्टीमा यो अलिक खुल्ला छ अब अर्को कुरा रह्यो यहाँले उठाउनु भएको
दल एक्लै हिँड्ने हो वा दलले सहकार्य गर्ने हो, सहकार्य गर्ने हो कि गठबन्धन गर्ने हो भन्दा कहिले काहीँ निश्चित उद्देश्य प्राप्तिका लागि अथवा निश्चित विषयमा छोटो समयका लागि सँगै हिँड्नुलाई हामी सहकार्य भन्छौँ। त्यो सहकार्य हामीले 12 बजे समझदारी गऱ्यौँ र नेपालमा निरङ्कुश शासन गरिहाल्यौँ। हामीले जङ्गलमा रहेका माओवादीहरूलाई, विद्रोहमा रहेका माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन हामीले फेरि सहकार्य गऱ्यौँ र फेरि संविधान बनाउँदा पनि हामीले सहकार्य गऱ्यौँ। अहिले संविधान कार्यान्वयन गर्ने विषयमा विभिन्न जटिलताहरू देखिएको छ, शान्ति प्रक्रिया टुङ्ग्याउने बेलामा विभिन्न जटिलताहरू देखिएको छ। यो जटिलता कुनै एक दलको बहुमतले सम्भव छैन, त्यसैले हामी संसदभन्दा बाहिर राजनीतिक विषयमा सहकार्य गर्दैछौँ। अब जनताको मनमा के रह्यो भने स्थिर सरकार भएन, स्थिर सरकार भएन भनिसकेपछि निर्वाचन पूर्व नै एउटा गठबन्धन बनाऊ र गठबन्धनका तर्फबाट साझा उम्मेद्वार उठाउँ र भोट काटाकाटबाट होइन, भोट सातासाथ गरेर एउटा विभिन्न राजनीतिक विचारधारा भए, फरक राजनीतिक विचारधारा भए पनि देशको अवस्था बदल्नका लागि एक ठाउँ बसौँ भनेर हामीले पूर्व गठबन्धन चुनावभन्दा पहिलेकै गठबन्धन बनायौँ। यो गठबन्धनमा हाम्रो पार्टीभित्र पनि फरक मत आएकै हो, तर त्यो फरक मत पनि अन्तिममा के गर्यो भने सर्वसम्मतमा रूपान्तरण भएर अहिले हामी गठबन्धनबाट चुनाव लड्यौँ, गठबन्धनबाटै सरकार बनायौँ। अब राष्ट्रिय सभाको उम्मेद्वार पनि हामी गठबन्धनबाटै बनाउँदैछौँ र गठबन्धनले निश्चित गरेको यो 5 वर्षको अवधिमा आलो पालो सरकारको नेतृत्व गर्दै गठबन्धनलाई निरन्तर लैजाने हाम्रो समझदारी छ। त्यसो भएको हुनाले काङ्ग्रेस एक्लै हिँड्नुपर्छ भन्ने कुरा पनि नाजायज होइन, तर कहिलेकाहीँ परिस्थितिले हामीलाई अरू सँगसँगै हिँड्नुपर्ने बनाउँछ। यति बेला मुलुकको परिस्थितिले गठबन्धन माग्यो, त्यसैले हामी गठबन्धनमा छौँ। हजुर, अब हामी करिब करिब अन्त्य अन्त्यमा छौँ र दुईवटा जिज्ञासा रहेको छ, छोटो छोटो जवाब दिनुहोला। एक त चाहिँ अब यहाँहरूको पार्टीले सरकारमा गएर गरिरहेको कामहरूबारे जनस्तरबाट पनि टिप्पणी भएको छ, आलोचना भएको छ, जे गर्नुपर्ने त्यो भएन भन्ने कुरा यहाँहरूले पनि स्वीकार गर्नुभयो, प्रधानमन्त्री स्वयंले पनि त्यो कुरा स्वीकार गर्नुभयो, मन्त्री परिवर्तनको चर्चाहरू पनि चलि नै रहेको छ र यसैबीच अब यहाँहरूको महासमितिको बैठक छ, संघीयता, धर्मनिरपेक्षता लगायतका विषयमा पछिल्लो समयमा टिप्पणीहरू आइरहेको छ, यसलाई कसरी सम्बोधन गर्छ काँग्रेसले? हामी महासमितिको बैठक हाम्रो नीति महाधिवेशन पनि हो, नीति महाधिवेशनमा स्वाभाविक हिसाबले नेपाली कंग्रेसले आजसम्म अवलम्बन गरेका राजनैतिक विचारधारा सिद्धान्तका बारेमा पनि हामी त्यसलाई अलिकति व्याख्या गर्छौँ र आर्थिक नीतिका विभिन्न नीतिहरूमा छलफल गर्छौँ। तर जबसम्म धर्मनिरपेक्षता अथवा अन्य विषयमा केही साथीहरूले बेला बेलामा सार्वजनिक स्थलमा मन्तव्यमा राख्न थाल्नु भएको छ, हाम्रो एउटै स्वर के छ भने हाम्रो प्रयासमा हामीले नेतृत्व गरेको सरकारले संविधान दिएको र संविधान जारी गरेको हुनाले यो संविधानको पूर्ण कार्यान्वयन नभएको अवस्थामा हामी संविधानको दायाँ माया सोच्ने अवस्थामा नेपाली कङ्ग्रेस छैन। त्यसैले यहाँले हामीले निर्णय पनि हेर्नु होला, समसामयिक राजनीतिमा हामीले निर्णय गरेका छौँ। यो नेपाल एक बहुजाति, बहुभाषिक, बहुसांस्कृतिक र विभिन्न वर्ग क्षेत्रको ताजा फुलबारी हो यो नेपाल। नेपालमा सबैलाई सम्बोधन गरेर जारी गरिएको संविधानको रक्षा गर्नु नेपाली कङ्ग्रेसको पहिलो कर्तव्य, नेपाली कङ्ग्रेसको पहिलो कर्तव्य हो। त्यसैले महासमितिका बैठकमा कसैले अभिव्यक्ति राख्नु होला, तर पार्टी केन्द्रीय कार्य समितिले सर्वसम्मत रूपमा संविधान कार्यान्वयनकै पक्षमा हामीले सिङ्गो प्रस्ताव लान्छौँ र त्यही प्रस्तावमा। हजुर नेताजी, यहाँको महत्वपूर्ण समय र कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद सन्तोष, सम्पूर्ण श्रोतालाई र रेडियो नेपाललाई मेरो तर्फबाट हार्दिक धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली काँग्रेसका नेता, काँग्रेसका प्रचार विभागका प्रमुख मिनबहादुर विश्वकर्मा। अन्तर्सम्वादमा कुराकानी गर्नुहुँदै आज पुष 16 मेलमिलाप दिवस यसै विषयमा केन्द्रित थियौं। प्राविधिक मित्र सुरेन्द्र पौडेल, पराग पोखरेल सहित सन्तोष रेग्मी बिदा हुन्छु। अवस्था, नमस्कार।